हेलो नमस्कार साथीहरु, स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी पोखरामा रहेको रेम्बो ट्राउट फिस फार्ममा जान लागेका छौँ। त्यहाँ गएर चाहिँ हामीले ट्राउट माछाको कस्तो स्वाद हुन्छ के हुन्छ त्यो कुरा देखाउनेछौँ। अब चाहिँ हामी हिँड्न लागेका छौँ, तयारी छ। त्यो चाहिँ तपाईँको पोखराको एकदम रमणीय ठाउँमा छ, रमणीय ठाउँमा छ। त्यो चाहिँ अरू चाहिँ उहीँ गएर देखाउनेछौँ भन्दै अब चाहिँ हामी यहाँबाट हिँड्न सुरु गऱ्यौँ है। त हजुरहरूलाई ठाउँ ठाउँमा त्यसको दृश्यहरू देखाउनेछौँ, के कस्तो लाग्छ कमेन्ट बक्समा लेखेर छोड्नु होला। हामी जाँदैछौँ, हेर्नुहोस् हाम्रो परिवार, बाबु, नानी। ल त साथीहरू, अब हामी हिँड्न तयारी छौँ, ल हिँडौँ है। त यहाँनिर आइसकेका छौँ, गण्डकी ट्राउट फार्म र माछा पुछ्रे रेम्बो ट्राउट फार्म दुईवटा रहेको छ। यहाँनिर चोक छ, यो यहाँदेखि ल देख्न सक्नुहुन्छ, यो माछा पुछ्रे रेम्बो ट्राउट फार्म र अनि त्यो चाहिँ गण्डकी होइन। माछा पुछ्रे जाने चाहिँ यता हो, ऊ पारी हो, त्यो त त्यो डाँडामा हो, अनि गण्डकी चाहिँ यता हो। हामी चाहिँ हामी गण्डकीमा जान लागेका छौँ है। साथीहरू तपाईँहरूलाई पनि स्वागत छ यी गण्डकी रेम्बो ट्राउट फार्ममा। अब हामी लगभग आइपुगेका छौँ, हामी गेटभित्र छिरिसकेका छौँ। ल त साथीहरू, लगभग हामी लगभग एक घन्टाको यात्रापछि हामी यो गण्डकी रेम्बो ट्राउट फार्म हाउसमा आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम रमाइलो छ। अब भिडभाड हुँदैछ, मैले बुझेअनुसार चाहिँ यो दिउँसो अझै पनि भिड हुने सुनेको छु है। अब चाहिँ हामी भित्र लाग्छौँ, बुझौँ। यहाँ पिङ पनि हालिएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर है माछाहरू। यो माछाको लागि चाहिँ यसरी जिगज्याग बनाएको छ, देख्न सक्नुहुन्छ। फुलहरू पनि यति राम्रो राम्रो फुलहरू छ यहाँ। यहाँनिर चाहिँ तपाईँको हात धुने ठाउँ रहेछ, सेनिटाइजर पनि थियो होला, अहिले चाहिँ छैन। यहाँ सानसानो पुल छ। यहाँनिर सानसानो पुल छ, यहाँ पनि पुल छ। यहाँको सबैभन्दा ठुलो माछा चाहिँ यो हो है साथीहरू। यो रेस्टुरेन्टभित्र चाहिँ तपाईँको पिङहरू पनि लगाएको छ, देख्न सक्नुहुन्छ। अनि यहाँ ठुलो ठुलोको लागि पनि पिङहरू बनाएको छ, ठुलो सानो अनि सानोको लागि पनि पिङहरू छ यहाँ। भुराहरू छन् यहाँ, भुराहरू छन् यहाँ पनि, भुराहरू छन्। यो चाहिँ भुराहरू राख्ने ठाउँ रहेछ, अनि ठुल्ठुलो चाहिँ तल तलपट्टि छन्, तल तलपट्टि छन् ठुल्ठुलो। यहाँनिर यहाँनिर चाहिँ तपाईँको ठुल्ठुला मा छन् होइन, ठुल्ठुला माछाहरू छन् होइन। रेम्बो ट्राउट माछा चाहिँ यो ठुल्ठुलो छ, यहाँनिर देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ ट्राउट माछाको लागि अर्डर गर्दैछौँ यहाँ। ल त साथीहरू,
लगभग आधी घंटा को पर्खाई पी हम ट्राउट फिश करी आई सकेको छ। ट्राउट फिश करी आई सकेको छ। अनि हामीले भात पनि मगाएको छ। यहाँ चाहिँ दाल ल भात पनि आइसक्यो। खाना पनि खेलौँ। खाना पनि आइसक्यो त साथीहरू। अब म चाहिँ ट्राउट माछाको ग्रेभीसँग यहाँ चाहिँ भात अनि यहाँ चाहिँ काउली अनि चटनी अनि अचार सलाद साग अनि बन्दाको तरकारी सबै तरिकाले खाँदैछु। अनि दाल तरिकाले खाँदैछु। ल त साथीहरू है माछाको पिस माछाको पिस उहाँहरूलाई एउटा कुरा बिर्सेछौँ र मैले कृषिमा आएर सधैँ हामीले घरमा के पहिला उहाँहरूलाई दिन्थ्यौँ आज बिर्सिएको त्यसको लागि सरी। यहाँ अलिकति हतार जस्तो भयो किनभने लगभग एक घन्टा कुरेपछि मात्रै यो खानेकुराहरू आयो त्यसको लागि माइन्ड नगर्ने साथीहरू। त्यसैले गर्दाखेरि माछा खानु चाहिँ हामी स्पेसल यो ट्राउट माछा खानको लागि यो ठाउँमा आएका हौँ र यस्तो यस्तै भिडियोहरू चाहिँ तपाईँहरूलाई अरू पनि देखाउनेछौँ। किलोको हिसाबले हुँदो रहेछ। हामीले चाहिँ आधा किलो चाहिँ ग्रेभी बनाएको छौँ। आधा किलो ग्रेभी बनाएको छौँ किनकि ग्रेभी मिठो लाग्छ मलाई। रमाइलो चाहिँ रमाइलो भयो। ग्रेभी चाहिँ बडा स्वादिष्ट छ नि है। यो रेम्बो ट्राउट माछा चाहिँ स्वास्थ्यको लागि पनि एकदम राम्रो छ भन्ने सुनेको थिएँ। त्यही भएर त तपाईँको पुरै पोखरा बजारदेखि हामीले 2 घन्टा लगाएर आएका किनकि बिचमा हाम्रो स्कुटीले नतानेर टायरमा हावा कम थियो त्यसले गर्दाखेरि मेरो छोरा पनि हिँडेको छोरी पनि हिँडेको बिचो बाटोमा। यो माछा चाहिँ बच्चा बच्चीलाई खुवाउँदा पनि त्यति खासै असर नपर्ला जस्तो लाग्यो। मेरो सानी नानीले खाइरहेको छ देखाउनु न। नानी साथीहरू यो आइटमहरू देखेर तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला। उसलाई अझ चाहियो अनि काँडा भनेको यही हो। अरू त्यस्तो ठुलो काँडा त्यति हुँदैन। हाड हाड चिज काँडा हुँदैन है। त्यस्तै मसिनो ट्याक्क छुट्याएर यहाँ खाऊ न। यहाँ मासु छ हजुर। दुईजना र अनि त्यस 4 जना परिवारलाई चाहिँ आधा किलो माछाको ग्रेभी चाहिँ इनफ हुँदो रहेछ साथीहरू।
माछा चाहिँ एकदम स्वादिष्ट हुन्छ स्वादिलो हुँदो रहेछ मम्मी सजिलोलाई यही माछाको पिस खानुस् ल राखेको नि ल बाबा र त साथीहरू आजको यो रमाइलो दृश्य र ट्राउट माछाको बारेमा केही भन्न छ र केही सोध्न छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै आजलाई यही बिदा हुन चाहन्छु यदि यो च्यानल तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब पनि गरिदिनु होला लाइक पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु बाई बाई